आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक International Furniture, unbeatable price. Visit a Royal Oak store today. Karnataka College Group of Institution, Bangalore व सिलीगुड़ी। एडवांस टेक्निकल ट्रेनिंग सेंटर बरदांग सिक्किम। समिट होटल दार्जिलिंग और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता। रेडीमेड को होलसेल दुकान राजधानी गार्मेन्ट्स। सोमनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। ओम डेभलपर्सले ल्याएको छ श्रीश्याम फार्म हाउस भिल्ला। सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। गोर्खा जनमुक्ति मोर्चा बिमल खेमा मङ्पु लाब्दा समष्टि मोर्चा नेता दिपेन राईले 5000 विस्थापित युवाहरूको निम्ति नै बिमल गुरुङले निर्णय लिएको शुक्रबार एक पत्रकार सम्मेलन मार्फत बताएका छन्। बिमल गुरुङ पहाड आएकोमा आफूहरू खुसी छौँ अनि उनलाई झट्ट पहाड चढेको हेर्न चाहना रहेको बताउँदै बिमल गुरुङलाई गोजमोमो मङ्पु लाब्दा समष्टि हार्दिक स्वागत गर्दछौँ भनी मोर्चा मङ्पु लाब्दा समष्टि संयोजक विवश थापाले बताएका छन्। जसरी पहिला भाजपालाई भारी मतले विजय बनाएका थियौँ त्यसरी नै अब सबै एकजुट भई भाजपालाई हराउने समय आएको छ। 15 वर्षसम्ममा 3 पल्ट सांसद बनाएर पठाउँदा पनि भाजपाले गोर्खाहरूको हितमा केही नगरेको कारण नै आज बिमल गुरुङले भाजपासँगको गठबन्धन तोडेको कुरा मोर्चा नेताहरूले जनाएका छन्। शुक्रबार मोर्चा नेताहरूले यहाँको नालीडाँडा परिसरमा बिमल गुरुङलाई स्वागत छ भन्दै विभिन्न क्षेत्रमा पोस्टरिङ पनि गरेका छन्। विभिन्न न्युज पोर्टल एवं इलेक्ट्रोनिक मिडिया हेरेर बस्नुहुने सम्पूर्ण महानुभाव वर्गमा मङ्पु लाब्दा समष्टिको न्यानो अभिवादन र विशेष आज यसरी धेरै वर्ष अन्तरालमा गोर्खा जनमुक्ति मोर्चा मङ्पु लाब्दा समष्टि यसरी प्रेसमा आइरहेको छ। यसको विशेष कारण के हो भनेदेखि विगत 21 तारिकको दिन गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष श्रीमान बिमल गुरुङज्यूले जुन निर्णय लिनुभयो, यसरी लगभग 4 वर्षसम्म सम्पूर्ण गोर्खा तपाईँ र मेरो मात्र नभएर सम्पूर्ण 1.5 करोड गोर्खाहरूको जुन चाहिँ अपेक्षा आकाङ्क्षा लिएर त्यो मुद्दाको लागि हामीसँग धेरै टाढो विस्थापित भएको साथी युवा साथीहरू विभिन्न ठाउँबाट भूमिगत हुनुभएको थियो, उहाँहरूलाई लिएर फर्किने जुन चाहिँ निर्णय लिनुभयो हाम्रो अध्यक्ष श्रीमान बिमल गुरुङजीले, त्यो निर्णयलाई हामी सम्पूर्ण लाब्दा मङ्पु समष्टिको पक्षबाट गोर्खा जनमुक्तिको पक्षबाट साथै सम्पूर्ण मङ्पुवासीको तर्फबाट हामी सहृदय स्वागत साथै दाजु एवं सम्पूर्ण विस्थापित परिवारलाई हामी मङ्पु लाब्दा समष्टिको पक्षबाट हार्दिक न्यानो स्वागत जनाउँदछौँ। र अन्य केही विषयमा हाम्रो यहाँ माननीय संयोजक सल्लाहकारज्यूले पनि तपाईँलाई राख्नुहुनेछ। सम लागेको थियो होला, तर यो समय सही छ। यसरी पर्खिनु पर्थ्यो पर्खिँदा 3टा एमपी गइसक्यो। अब कहिले गर्ने? हेर्नुहोस्, बिजेपी कस्तो पार्टी हो भन्दाखेरि यदि उसले इच्छाले मनबाट चाहेको छ भनेदेखि उसले फत्ते गरेर छोड्छ। लद्दाखको कुरो सबैलाई थाहै भएको कुरो हो, लद्दाख र काश्मीरको कुरा सबै थाहा भएको। दोस्रो, यो मोदी सरकार दोस्रो चरणमा जब विजय भएर आए 100 दिन नपुगिकन उसले यो यति डरलाग्दो 370 र 370 हटाउने र लद्दाखलाई कश्मीरलाई युनियन टेरिटोरीमा घटाएर लाने यस्तो ठुलो कदम उठाउन सक्ने पार्टीले आज हाम्रो गोर्खा जनमुक्तिसँग उहाँहरूले जुन चाहिँ सङ्कल्प पत्रमा हालेको थियो उहाँले यसप्रति इमान्दारी त देखाएन। र अब कति साल पर्खिने? 3टा एमपी भनेको कम्ती समय होइन, अब कति समय पर्खिने? यहाँनिर के षड्यन्त्र पनि थियो भन्दाखेरि यो टुकाहरूले जसले नयाँ सोच र नयाँ विचार भन्छन् उनीहरूले दाजुलाई र दाजुको अस्तित्वलाई बिस्तारै खत्तम गर्ने, पहाड छिर्नै नदिने यिनीहरूको षड्यन्त्र थियो। र आज जुन दाजुले डिसिसन लिनुभएको छ राजनैतिक हिसाबले सही हो र यसबाट हामीले सारा जनता जोले चाहिँ दाजुलाई माया गरेर बसेको छ र जो चाहिँ सहयोगी दल पनि थियो हाम्रो पहिला, उहाँहरू सबैले बिजेपीलाई एउटा ठुलो मेसेज दिनु जरुरी छ र फेरि एक भएर युनिटी भएर बिजेपीलाई जुन हिसाबले जिताएको थियौँ त्यही हिसाबमा हराउनु जरुरी छ अब हामीलाई। किनभने हामी गोर्खे सन्तानहरू आसमा र मुखले भनेकोमा मात्रै अब हामी विश्वास गर्दैनौँ भन्ने अब हामीले पनि बुझिसकेका छौँ। लगभग 12 घण्टामा पनि एउटा जङ्गली भालुलाई खोरमा हाल्न सकेनन् वन विभागले। हप्ता दिनदेखि सोनदाको गोराबारी क्षेत्रमा उत्पात मचाउने जङ्गली भालुलाई काबुमा ल्याउन हम्मे पर्यो वन विभागका कर्मचारीहरूलाई। घटनाअनुसार केही हप्ता अघिदेखि सोनदाको गोराबारी गाउँ लगायत वरिपरिको क्षेत्रहरूमा उत्पात मचाउने जङ्गली भालु
शुक्रबार गोराबारी निवासी उज्जवल राईको रासन गोदाममा पसेर चामल चिनी खाएको थियो। बिहानपख लगभग 2-3 बजेतिर उक्त गोदाममा दैलो भत्काएर भालु पसेको थियो। बिहानपख उक्त गोदाममा भालु रहेको आनन्द राईले चाल पाएपछि सोनादा बिट अफिसमा खबर गरिएको थियो। सोनादा बिट अफिसका रेन्जर सपन हिङमाङ, बिट अफिसर रचना प्रधान लगायत वन कर्मचारीहरू आई स्थितिको जायजा लिएको थियो। केही क्षणमा दार्जिलिङ वाइल्ड लाइफ डिएफओ जिजु जोसेफ पनि घटनास्थलमा आइपुगेका थिए। लाखौं कोसिस गर्दा पनि उक्त जङ्गली भालुलाई काबुमा ल्याउन सकेका थिएनन्। फलस्वरूप सुकुनाबाट ऱ्यापिड रेस्पोन्स टिम बोलाउन बाध्य परेको थियो। ऱ्यापिड रेस्पोन्स टिमका सदस्यहरूले 4-5 वटा टेक्लोनिङ प्रयोग गर्दा पनि भालुलाई समात्न सकेनन्। अन्त्यमा ऱ्यापिड रेस्पोन्स टिमका एकजना सदस्यलाई भालुले आक्रमण गर्दा उक्त सदस्य घाइते भएर अस्पताल लगिएको थियो। अन्त्यमा पिञ्जडामा हाल्न नसक्दा भालु डोरी चुडाएर पुनः जङ्गलतिर भागेका छन्। यस घटनाले गाउँलेहरूमा डरको माहौल सृष्टि भएको छ। उक्त घटनाबारे डिएफओ जिजु जोसेफले पत्रकारहरूसित बोल्दै विशेष रूपमा भालुलाई उठाएर अर्को सुरक्षित ठाउँमा लानुपर्छ, तर जानवर र मानिसहरूलाई नोक्सान गर्नु हुँदैन भन्दै आज नोक्सान नभएकोले भालुको अपरेसन सफल नै भएको ठान्दछु भनी बताएका छन्। रेस्क्यू सक्सेस नहीं हुआ क्योंकि बोल नहीं सकता है। रेस्क्यू का ऑब्जेक्टिव है बोथ एनिमल और ह्यूमन दोनों को नुकसान नहीं होना चाहिए। इधर उस ऑब्जेक्टिव हम लोग का अचीव हो गया, तो आई कंसिडर इट एज ए सक्सेस। भालू को जो भी रेस्क्यू ऑपरेशन है ये नहीं है वो उसको उठा के दूसरा जगह लेके जाना है। रेस्क्यू का वही ऑब्जेक्टिव है, मनुष्य और जानवर दोनों को कोई नुकसान नहीं होना चाहिए। आज किसी को नुकसान नहीं हुआ है, तो इसलिए मैं इसको सक्सेस मानता हूँ। सर, जिस प्रकार गांव के आदमी के लिए एक खतरा हो गया है ना, तो इसके बारे में बताइए। गांव का आदमी के लिए खतरा मैं बोल सकता हूँ, इधर जानवर और इंसान मिलके इधर का काम चल रहा है, क्योंकि इधर का जो जंगल है वो देखने में आपको पता चलेगा। बीच में तो गांव होता है, उसके बाद जंगल होता है। तो कभी कभी हो सकता है एक जानवर जो उसका टाइम है वो पार होके आ गया ऐसा मनुष्य का जगह पे, उस समय थोड़ा प्रॉब्लम हो सकता है। जब तक मनुष्य उसको डिस्टर्ब नहीं करेगा तब तक कोई प्रॉब्लम नहीं होता है। तो मेरा यही रिक्वेस्ट है, जो कभी भी कोई जानवर आएगा उसको डिस्टर्ब मत कर लीजिए, क्योंकि जानवर का जो स्वभाव है वो इंसान को अटैक नहीं करेगा। तब तक उसको एक थ्रेट फीलिंग तब तक नहीं होता है, तब तक इंसान को वो आके अटैक नहीं करेगा। तो मेरा रिक्वेस्ट है, यदि आ गया जानवर ठीक है, कुछ खा लिया, उसको ऐसे ही छोड़ दीजिए, हम लोग को बुला दीजिए, तो हम लोग अपना काम करेगा। हम लोग का एक ही ऑब्जेक्टिव है, दोनों को बीच में हम लोग है, जानवर और इंसान को कोई नुकसान नहीं हो। कोभिड-19 को महामारीलाई ध्यानमा राख्दै जिटिए सूचना अनि संस्कृति विभाग र फुलपाती समितिद्वारा शुक्रबार फुलपाती शोभायात्रा सामान्य रूपमा पालन गरिएको थियो। उक्त शोभायात्रा बिहान 10:30 बजेदेखि भानुभवनबाट सुरु भएर चौरस्तामा आई समापन भएको थियो। उक्त शोभायात्रामा विभिन्न जातीय गोष्ठीहरूले सहभागिता लिएका थिए भने जिटिए प्रिन्सिपल सेक्रेटरी, दार्जिलिङ डिएम अनि विभागीय उच्च पदाधिकारीहरू उपस्थित रहेका थिए। उक्त फुलपाती शोभायात्रामा सहभागी बन्ने सम्पूर्ण सबैलाई फुलपाती शोभायात्रा समितिका अध्यक्ष पुरन थामीद्वारा धन्यवाद दिएका छन्। फुलपातीको सु अवसरमा सर्वप्रथम म सम्पूर्ण प्रेस मिडियाहरूको साथीहरू जसरी आएर आजको कभरेज गरिदिनु भयो, यस्तो कोभिडको महामारीको सङ्कटको समयमा पनि तपाईँहरूलाई म धन्यवाद र आभार आयोजक समितिको तर्फबाट प्रकट गर्छु। र यसपालिको फुलपातीको कार्यक्रम हामीले साधारण रूपमा मनायौँ, किनभनेदेखिलाई यो फुलपाती चाहिँ एउटा हाम्रो सांस्कृतिक परम्परा, उहिले ऐतिहासिक परम्परा, दार्जिलिङ पहाडको एउटा विशिष्ट परम्परा भएको कारणले गर्दाखेरि हामीले कोभिड महामारीलाई पनि मध्यनजर राखेर हाम्रो मान्छेहरूलाई पनि सुरक्षित राखेर कसरी मनाउनु पर्ने, त्यसै कारणले गर्दाखेरि यसपालि हामीले सामान्य र साधारण रूपमा फुलपाती कार्यक्रम मनाएका छौँ। र
सबैजनालाई योपालि जति सक्दो कोभिड-19बाट बाँच्नुको लागि हामीले मास्कहरूको पनि वितरण गऱ्यौँ, सेनिटाइजरको पनि व्यवस्था गरेका छौँ है। र यसरी सोसियल डिस्टेन्सिङ र शारीरिक अब दूरत्व कायम रहोस् भनेर हामीले जम्मा पनि यसरी हुनु दिएको छैनौँ र सधैँ हामीले प्रसादहरू बनाएर वितरण गर्थ्यौँ र प्रसाद वितरण गर्दा मानिसहरूको भिड हुन्छ भनेर योपालि हामीले प्याकेट लन्चको व्यवस्था गरेर केवल आफ्नो जात सङ्घ संस्थालाई प्रतिनिधित्व गरेर आउनुभएका प्रमुखहरूलाई खालि हामीले भानुभवनमा बोलाएर आफ्नो भोलिन्टियरको प्याकेट लन्चहरू लगिदिने हामीले निवेदन गरेका छौँ र सम्पूर्ण जात गोष्ठीहरू सङ्घ संस्थाहरू र पनि यसरी आएर कोभिड महामारीको सङ्कटलाई पनि अब यस्तो आफ्नो जान जाने जोखिमलाई पनि उहाँले परवाह नगरी आज हाम्रो परम्पराको लागि दार्जिलिङको एकताको लागि आइदिएको बेलामा हामी तर्फबाट साथै गोर्खाल्यान्ड टेरिटोरियलबाट पनि हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिँदैछौँ, उहाँहरू सबैलाई धन्यवाद दिँदैछौँ। सम्पूर्ण दार्जिलिङवासीलाई म निवेदन गर्न चाहन्छु, यसपालिको दशहरामा पनि अलिकति भिडभाडहरूदेखि तपाईँहरूले आफूलाई सुरक्षित राखिदिने, भिडभाडहरू बेसी नगरिदिने है र मास्कहरूको एकदम उपयोग गरिदिने, साथै दिवालीको समयमा पनि ठुल्ठुलो बमहरू पड्काएर धुवाहरू गरेर पोल्युसनहरू पनि नगरिदिने। हामीले किनभने हाम्रो ठाउँलाई आफै बचाउनुपर्छ र हाम्रो मान्छेलाई हाम्रो आउने पिँढीलाई, हाम्रो बुढाबुढी, हाम्रो मानिसहरूलाई र मसिनो नानीहरूलाई कसरी सुरक्षित राख्न सकिन्छ र त्यो तपाईँहरूले गरिदिने हामी आयोजक समिति। शुक्रबार रङ्गली चियाबारीको भक्तिबिल्ला गाउँवासीले नेपालीहरूको महान पर्व फुलपातीको सुकत उपलक्ष्यमा तकदाह टिस्टाबेली समष्टि डेन्डुक पाखरिङलाई एक साङ्गीतिक कार्यक्रमबीच सम्मानित गरिएको छ। उक्त गाउँका सुमार्ग स्पोर्टिङ क्लब अनि एडोन ग्रुपको संयुक्त आयोजनामा एक भव्य साङ्गीतिक एवं सम्बर्धना कार्यक्रमको आयोजना गरेको थियो। उक्त कार्यक्रमबीच नै समष्टि अध्यक्षलाई सम्मानित गरेका हुन्। समाजसेवी राजमान स्याङ्बोको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा समाजसेवी एमके प्रधान उर्फ बाबुजी मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने डिटिडिपिएलयू केन्द्र समिति अध्यक्ष जेबी तामाङ, सचिव भरत ठकुरी, गोजमोमो युवा मोर्चा समष्टि अध्यक्ष सुरेश गुरुङ, सचिव रोजल राई, प्रवक्ता मार्कुस लुवागोन, गोजमोमो केन्द्र समिति सदस्य शरण छेत्री, रिवज प्रधान, निर्जल गुरुङ, सुरेश तामाङ आदि विशिष्ट अतिथिको रूपमा उपस्थित रहेका थिए। कलाकार मनोज थापा अनि दिपेन्द्र बान्तवाद्वारा संयुक्त रूपमा सञ्चालन गरेको कार्यक्रममा अर्का विशिष्ट समाजसेवी बबिन देवचालाई पनि उहाँको कोरोनाकालीन मानव सेवा अनि सहयोगहरूको मूल्याङ्कन गर्दै सम्मानित गरिएको थियो। सम्मानित गरिने क्रममा कार्यक्रम अध्यक्ष राजमान स्याङ्बो अनि मुख्य अतिथि एमके प्रधानको सुबाउलीद्वारा युवा नेता डेन्डुक पाखरिङ अनि समाजसेवी बबिन देवचालाई नेपाली शिरशोभा अङ्गभ्रस्त अनि सम्मानपत्र प्रदान गरिएको थियो भने उक्त गाउँकै युवा गायक अनुराग तामाङ अनि साथीहरूको रोचक साङ्गीतिक प्रस्तुति रहेको उक्त कार्यक्रममा बालबालिकाहरूले सांस्कृतिक नृत्य आदि पनि प्रस्तुत गरेका थिए। गोजमोमो समष्टि कमिटीको पक्षबाट युवा मोर्चा सचिव रोजल राईले कार्यक्रमलाई सम्बोधन गर्दै समष्टि अध्यक्ष डेन्डुक पाखरिङले आयोजक समितिलाई 20,000 रुपियाँको आर्थिक गरेका छन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। विविध प्रकारका रेडिमेड एवं कस्टमाइज फर्निचर तथा फर्निचर सम्बन्धी सम्पूर्ण समाधानको निम्ति सधैँ सम्झनुहोस् टचवुड, जहाँ कस्टमाइज फर्निचर, मोड्युलर किचन, यूपीयूसी डोर र विन्डो आदिको पनि डिल गर्दछौँ। साथै यस चाडपर्वको छेकमा प्राप्त गर्नुहोस् आकर्षक अफरहरू। एकचोटि भिजिट गर्नुहोस् टचवुड, राष्ट्रिय राजमार्ग 10, तादोङ, गान्तोक। सम्पर्क गर्नुहोस् 03592232502। समारोहदेखि विवाहसम्म कुनै पनि अवसरको लागि याद राख्नुहोस् गिगिज। हामी सबै प्रकारका डिजाइनर पारम्परिक कपडाहरू, गाउन, बेहुला बेहुलीको लुगा, साडी, सलवार सुट आदि डिजाइन गर्दछौँ। भिजिट अस गिगिज, एमजी मार्ग, सोभिनर बिल्डिङ, गान्तोक, सिक्किम। कन्ट्याक्ट नम्बर 9564414444। 50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, आउटडोर या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। ऑर्किड बिल्डिंग, ऑपोजिट वेगा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। International Furniture, unbeatable price. Visit a Royal Oak store today. सिक्किम
सब्जेक्ट अथवा COI SC ST OBC हरूका निम्ति सुनौलो अवसर। हजुर, तपाईहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। BSc नर्सिङ, प्यारामेडिकल कोर्स, GNM डिप्लोमा लगायत अन्य कोर्सहरूको निम्ति तपाईहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। विस्तृत जानकारीको निम्ति सम्पर्क गर्नुहोस् कर्नाटका कलेज ग्रुप अफ इन्स्टिट्युसन बेंगलोर अनि सिलगढी। सम्पर्क नम्बर 9002530313। Apply for 3-year AICTE approved and MBA accredited courses diploma in manufacturing technology at Government Polytechnic Advanced Technical Training Center, Bardang, Sikkim. Good placement record in industries all over the country. Separate hostel facilities available for boys and girls. Scholarship shall be provided for outstanding students. Classes shall start from 6 October 2020. Eligibility: first year class 10 pass from recognized board with mathematics, science and English as subjects. कोविड से हो गए हैं टेंस, दिल डिमांड्स अ चेंज। सही नहीं दूर घूमने जाने को, शॉर्ट टूर सही दिल बहलाने को। समित होटल दार्जिलिंग और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता। गुड रूम्स, गुड फूड, डिस्काउंट प्राइस और क्या चाहिए दिल बहलाने को। कॉन्टैक्ट नंबर 919332080131। व्हाट्सएप कॉल 8388877888 फॉर कॉल। रेडिमेडको होलसेल दोकान जहाँ पाउनुहुनेछ सम्पूर्ण सामान। राजधानी गार्मेन्ट्स हो यसको नाम। नानीहरूदेखि लिएर ठुलासम्म पुरुष अनि महिलाको रेडिमेड लुगाको विक्रेता। भिजिट गर्नुहोस् वा व्हाट्सएप अथवा फोन मार्फत अर्डर गर्न सक्नुहुनेछ। राजधानी गार्मेन्ट्स, सेकेन्ड फ्लोर, स्टल नम्बर 246 अनि 47, गौरीशंकर मार्केट, विधान रोड, सिलगढी। मोबाइल नम्बर 8348888881 अथवा 9832495328। साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको। आज लास्ट छ त खाने दबाई। अरे सो मेनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइ बस्छु? राम्रो भएछ, खै मलाई व्हाट्सएप नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। तपाईको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्रीश्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ, त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। श्रीश्याम फार्म हाउस भिल्ला, फुलबारी। कन्ट्याक्ट नम्बर 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ। आज जहाँ कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथ ही सिर्फ टपरवेयर। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। सांस्कृतिक सँगै जातीय परम्परालाई बचाउने मुख्य उद्देश्यको साथमा गोर्खा सांस्कृतिक संरक्षक समिति बडारीले भव्यताको साथमा शुक्रबार फुलपाती शोभायात्राको आयोजना गरिएको थियो। जातीय साजबाजको साथमा आयोजित उक्त शोभायात्रा स्थानीय अप्पर बडारे डिबी गिरीको निवासबाट सुरु भई बडारे रोड लाइन हुँदै कैँजली भएर जेपी बजार हुँदै सिंहदेवी धाम जेपी भई पुनः अप्पर बडारेमा समापन भएको थियो। कार्यक्रमबारे डिबी गिरीले जानकारी गराएका छन्। बडारी निवासी, बडारीवासी, दार्जिलिङ बडारी निवासी हामी बडारीको सम्पूर्ण हामी एउटा हिन्दू परिवार भनौँ र हामी यहाँ मात्रै नभएर नेपाल, भारत जहाँसम्म हाम्रो हिन्दूहरू छरिएर बसिएको छ, उहाँहरू यहाँ मात्रै नभएर सबै जग्गामा यसरी नै हाम्रो यो फुलपाती शोभायात्रा निकालेको हामी देखिन्छ र यहाँ पनि हामीले एउटा फुलपाती शोभायात्रा निकाल्ने जुन हामीले जमर्को कसेको थियौँ र त्यो शोभायात्रा आज हाम्रो यहाँ सुरुवात भइरहेको छ र हामी अप्पर बडारीदेखि लिएर जुन एउटा झेपी रोड हुँदै हामी झेपी देवी स्थल पुगेर हामी जहाँबाट हाम्रो नवरात्रको जमारा हामीले स्थापना गरेका थियौँ त्यहाँ नै आएर हामी यसलाई टुङ्ग्याउन चाहन्छौँ।
शुक्रबार रङमुख चन्द्रमान धुरामा चिल्ड्रेन क्लबको आयोजनामा फुलपाती शोभायात्रा एवं सांस्कृतिक कार्यक्रम भव्य रूपमा सम्पन्न गरिएको थियो। कार्यक्रममा विभिन्न सांस्कृतिक कार्यक्रम, गीत, नाटक, नृत्य एवं कविता पनि वाचन गरिएको थियो। कार्यक्रमको शुभारम्भमा 9 दुर्गा माताको पूजा अर्चनासितै लिङ्गे पिङको पनि पूजा गरिएको थियो। गाउँकै देवीस्थान सिंहदेवीको भक्ति पूजा गरेपछि फुलपाती डोली 9वटा कलशसितै 9 जना कन्याहरूले बोकेर गाउँको परिक्रमा गरेका थिए। उक्त कार्यक्रमको प्रारम्भमा रिमित चामलिङ र सन्तकुमार छेत्रीले मादले गीत प्रस्तुत गरेका थिए भने चारैवटा समाजका प्रतिनिधि नानीहरूले आफ्नो नृत्य प्रस्तुत गरेका थिए। सरदार गाउँ चिल्ड्रेन क्लबका सदस्यहरूले कोभिड-19 को महामारीमा हाम्रो बडा दशैं आस्था राईद्वारा लिखित बानु चित्रद्वारा निर्देशित नामक नाटकको प्रस्तुत गरेका थिए भने सुन्दर नेपाली नृत्य पनि प्रस्तुत गरेका थिए। कार्यक्रममा दीप्ति राईले आफ्नो कविता वाचन गरेका थिए भने गीतहरू पनि प्रस्तुत गरेका थिए। कार्यक्रममा उपस्थित अतिथिहरू क्रमैले रत्न बान्तवा, इन्द्र खालिङ, सीबी छेत्री, राजमान राई, पोस्टबहादुर सुब्बा, जीडी राई, भोपाल सुब्बा, सोमल राई, नीलम राई र इन्द्रकुमारी राईको विशेष उपस्थिति रहेको जानकारी अर्पण राईले दिएका छन्। चम्पासरी ग्राम पञ्चायत अन्तर्गत पूर्व कराईबारी संसदीय क्षेत्रको तिनधुरे गाउँमा रहेका पञ्जीकृत संस्था हिमाली सङ्घले पुनः यस वर्षको दुर्गा पूजा सरकारी नियम अनुसार आयोजना गरिएको छ। सन् 1995 सालमा स्थापित गरी केही वर्षको अन्तरालपछि संस्थाको 2017 सालमा आधिकारिक रूपमा पञ्जीकृत गरिएको थियो। संस्थाको पञ्जीकृत भए पश्चात सामाजिक कार्यहरूलाई थप बढोत्तरी गरेको संस्थाका सदस्यवर्गले जनाएका छन्। संस्थाले आयोजना गरेको यस वर्षको दुर्गा पूजामा कोभिड-19 को सङ्क्रमणबाट सुरक्षित रहन सरकारको नियमसँगै विभिन्न सामग्रीहरूको पनि व्यवस्था गरिएको छ। यस विषयमा तिनधुरे हिमाली सङ्घको तर्फबाट सेतु पौड्याल अनि रञ्जित कुमार राईले अधिक जानकारी दिएका छन्। क्लब स्थापना भएको 1995 र हाम्रो अहिले पूजा हामीले सुरु गर्दै गरेको चाहिँ अहिले यो तेस्रो वर्ष भयो हैन। यहाँबाट अब यो वर्ष चाहिँ हामीले जुन चाहिँ कोभिडको उयोलाई लिएर चाहिँ धेरै सुरक्षित उयो गरेर गरेको छौँ, जसमा हामीले मास्क, सेनिटाइजर, तपाईँको साबुन उयसले सबै चिज ध्यानमा लिएर गभर्मेन्टको जुन चाहिँ रुललाई फलो गर्दै हामीले गरिरहेका छौँ। यो चिजलाई ध्यानमा राखेर र सोसल दूरीको पनि पालन हामीले गरिराखेका छौँ। जो गभर्मेन्टहरूको आदेश छ त्यो चिजलाई लिएरै हामीले ध्यानमा मध्यनजर राखेर यसलाई गरेर अहिलेसम्म अगाडि बढिरहेका छौँ। विगत दिनहरूमा त हामीले अहिलेसम्म हेर्नु नै अब हामीले हेर्नु यस्तै कतिवटा यसमा जस्तो अब गरिबी उयसमा होइन त्यस्तोतिर अलिकति सहायताहरू अब तपाईँको भन्नु भने अब जो स्थिति कमजोर आर्थिक अवस्था हुनेहरूलाई उहाँहरूलाई पनि केही सहयोगहरू हामीले गर्दै आइरहेछौँ। अहिलेसम्म त्यो चाहिँ हामीले गरेको छौँ। विशेष हाम्रो यो क्लब स्थापना भएको त 1995 देखि हो। विगतको दिनहरूमा अब हामीले यस्तै पूजाहरू, सानसानै पूजाहरू यस्तोहरू गर्दै आयौँ र जस्तो अब गाउँघरमा अब कोही त्यस्तै अप्ठ्यारो परेको मान्छेहरू छ भने यो क्लबले सानोतिनो सहयोग, त्यस्तो बेसी ठुलो त होइन र पनि सानो सानो सहायताहरू, यताउति सामाजिक कार्यहरू पनि गर्छ यस क्लबले र अब यस्तै गर्दै हामी अगाडि बढ्दैछौँ र हामी अझै यसलाई फरवर्ड हामी अहिले उयो भएर अगाडि बढ्ने हाम्रो एउटा उयो छ, सबैको एउटा जोस इच्छा भएको कारणले गर्दा पनि आज हामी यहाँसम्म यति यो ठुलो एउटा दुर्गा पूजाको नै सुरुवात गरेको छौँ हामीले 3 सालदेखिको। भावी योजनाहरू अब हामीले अब सोचेका छौँ। अब यही दुर्गा पूजाहरू भयो, यस्तै अब सामाजिक कार्यहरू, अप्ठ्यारो साह्रो परेकोलाई हेल्प गर्नु, अब यस्तै कतिवटा सामाजिक कार्यहरूमा चाहिँ हामी अझ बढ चढेरै हिस्सा लिने हाम्रो सबैको इच्छा भएको कारणले हामी क्लबको उयो गरेको हो। चम्पासरी ग्राम पञ्चायत अन्तर्गत कराईबारीमा रहेका त्रिवेणी सङ्घले यस वर्षको दुर्गा पूजा सरकारी नियम अनुसार आयोजना गरेको छ। सन् 1990 सालमा स्थापित गरी विभिन्न सामाजिक कार्यहरू गर्दै आइरहेका छन्। संस्थाले आयोजना गरेको यस वर्षको दुर्गा पूजामा कोभिड-19 को सङ्क्रमणबाट सुरक्षित रहन सरकारको नियमसँगै विभिन्न सामग्रीहरूको पनि व्यवस्था गरिएको छ। यस विषयमा सङ्घका सभापति हरिप्रसाद शर्माले अधिक जानकारी दिएका छन्। बडा दशैंको सबैलाई हार्दिक मङ्गलमय शुभकामना टक्राउँदछु। विशेषतः मिलनमोड त्रिवेणी सङ्घ 1990 देखि स्थापित भएको र बीचमा कतिवटा सामाजिक कार्यहरू हामी गर्दै आइरहेका छौँ र 2006 देखि यो नवरात्रि देवी पाठ हामीले यहाँ गर्दै आएको
र 2009, 10, 11 यो बिचमा केही कारणवश अब राजनीतिक अब यो कारणवश गर्दाखेरि चाहिँ हामीले यो पूजा गर्न सक्यौँ। त्यही पछाडि फेरि हामीले 2015 देखि हामीले यसलाई कन्टिन्यू अब यथावत राखेको छ। 9 दिन हाम्रो देवी पाठ हुन्छ, पूजा हुन्छ, हवन हुन्छ, यो सबै गर्दै हामीले आइरहेका छौँ। साथै सांस्कृतिक कार्यक्रम भयो, सामाजिक कार्यक्रमहरू भयो, यस्तै विभिन्न नानीहरूको लागि अब यस्तो आर्ट कम्पिटिसनहरू भयो। सरस्वती पूजामा हामीले अब वृद्धहरू सबै गाउँ समाजका ठुलाबडा उहाँहरूलाई अब सम्मान गर्ने कार्यक्रम र हामीलाई जति सहयोगीहरू हुनुहुन्छ जति सहयोग उहाँहरूलाई हामीले सम्मान गर्ने कार्यक्रमहरू अब गरिराखेका छौँ। साथै अब यो कोभिड-19 को समयमा अब कति अब हुन्छ त्यसमा पनि हामीले अब कति सहयोग गरिराखेकै छौँ। र अब यो अहिले यो महामारीमा हामीले अब जस्तो यहाँ अब नवरात्रि पूजा चलिरहेको छ, यसमा हामीले अब मास्क सेनिटाइजरहरूको व्यवहार गरेर सोसियल डिस्टेन्स मेन्टेन गरेर हामीले यो पूजा हामीले यहाँ गरिरहेका छौँ। सबैले देख्नु भएकै छ र सबैलाई अब हामीले यो सबैले यो सहयोग गरेर आज यो भवन निर्माण पनि भएको छ र यो भवन निर्माण पनि सबैले सहयोग गर्नुभएको छ र सबैलाई अब यसमा सबैप्रति हामी अब मिलनमोह त्रिवेणी सङ्घ सधैँ आभारी रहनेछौँ र सबैको सहयोगले आज यो हामीले यो आफ्नो भवन मुनि यो पूजा गर्न हामीले पाएको छौँ र सबैलाई धन्यवाद दिँदै बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना टक्राउँछु। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।